सम्माननीय अध्यक्ष जी, म नेपालमा भ्रमणवादी सामन्ती अहंकारवादको पराकाष्ठाको एउटा नमुना प्रस्तुत गर्न आइरहेको छु। त्यसको लागि अध्यक्ष महोदयसँग अनुमति पनि माग्दछु। मान्छेलाई मान्छेले कति विधिसँग अपमान गर्दोरहेछ, अपमान गर्दै आइरहेको रहेछ भन्ने यहाँहरू समक्ष म प्रस्तुत गर्न आइरहेको छु। मैले केही जिल्लाको नमुना प्रस्तुत गर्न आइरहेको छु, त्यो नेपाल अधिराज्यभरि त्यही अवस्था छ। जस्तै दैलेखको दुलु नगरपालिका एकका निवासी कुलबहादुर वादीको नागरिकताको नाम फ्याउरेवादी। मान्छेलाई फ्याउरेवादी नाम राखेर नागरिकता दिने हाकिम मेघनाथ उपाध्याय। त्यस्तै दैलेखकै नारायण नगरपालिका 10 गस्तीका 65 वर्षको नागरिकताको नाम सिंहाने कानी। त्यो सिंहाने कामी नाम राखेर नागरिकता दिने त्यो हाकिम त्यो सरकारी कर्मचारी। त्यस्तै रुकुम पश्चिम 8 बिस नगरपालिका 3 का 61 वर्षीयको नागरिकताको नाम कुत्तावादी। त्यो बेलाको नागरिकता दिने हाकिम दयाराम शर्मा। त्यस्तै दैलेखकै मेवल टोली गाउँ पञ्चायत र प्रधान पञ्च बखत बहादुर खड्काको सिफारिसमा बनेको नागरिकताको नाम कुकुरकानी, जो उसका सन्तानले उसका परिवारले चाहिँ कविराम कानी भनेर चाहिँ भन्दा भन्दै। त्यस्तै बाग्लुङ तारा खोला गाउँपालिका 4 बिसौनीका हस्तबहादुर कामीको श्रीमतीको नाम जुन सावित्रीको नाम कुकुरनी कमिनी। के यस्तो पनि नागरिकता हुन्छ? यस्तो पनि लेख्न मिल्छ? ती हाकिमहरू ती फटाहरू यो देशमा एक थरी मान्छेलाई कति घृणा गर्न उद्धत हुँदो रहेछ नि त, कति अपमान गर्न उद्धत हुँदो रहेछ नि त, कति उनीहरूलाई खिसी टिउरी गर्ने, कति घृणा गर्ने, कति अपमान गर्न चाहँदो रहेछ नि त। नागरिकता लिने जाँदाखेरिमा ती हाकिमहरूले कारकेर गर्ने सोधपुछ गर्ने गर्दछन्, अहिले पनि गर्दछन्, त्यो बेला नि गरे होला नि, किन यस्तो नाम लेखो किन भएनन्? ती दूरदराजका जनतालाई नागरिकता दिँदा त्यस्तो लेख्न मिल्छ? त्यस्तो लेख्न हुन्छ? त्यो त्यसमा त्यस्तो कागजमा सही गर्ने त्यस्तो नागरिकता सही गरेको हात भात त बच्चै पर्दैन। अब यसको जिम्मेवार को? यसको तुरुन्त यी नागरिकता सचाउनलाई म गृहमन्त्रीसँग अनुरोध गर्दछु, यी तुरुन्त सचाइनुपर्छ। र यस्तो खोजी गर्नलाई राष्ट्रिय दलित आयोग अनुगमन गर्न आवश्यक छ। राष्ट्रिय दलित आयोग तुरुन्त पुग्नुपर्छ। अनुगमन राष्ट्रिय दलित आयोगको अनुगमन पुगिरहेको छैन, निगरानी पुगिरहेको छैन। त्यस्तै दलितका सङ्गठनहरू दलित अभियन्ताहरू अभियानको रूपमा ती बस्तीमा पुग्नुपर्छ। त्यस्ता अपराधीलाई खोजी कडा कारवाही गर्नुपर्छ। राज्य यो विषयमा गम्भीर हुन आवश्यक छ। यदि यो फेरि विभिन्न बाहनामा नियमले मिल्दैन, कानुनले मिल्दैन, संविधान सचिवले मिल्दैन, सुधार मिल्दैन भन्छ भने ती सबै च्यात्नपर्छ, सबै पोल्नुपर्छ। र का के हो अब के गर्न मिल्छ भनेर चाहिँ प्रश्न खडा गर्नुपर्छ, खडा गर्न आवश्यक छ। यस्तो पनि हुन्छ? मान्छेले मान्छेलाई त्यो अपमान गर्न हुन्छ? यो मानवीय चाहिँ र स्वाभिमानमाथिको अपमान होइन? यस्तो पनि गर्न सक्छ? सक्नु रहेछ त। यो सामन्ती राज्य व्यवस्थाका ठालुहरू हाकिमहरू राज्य सत्ता कति चाहिँ बेइमान रहेछ, कति बदमास रहेछ, एक थरी मान्छेलाई कति घृणा गर्दो रहेछ। यसको यो पराकाष्ठ यसलाई तोड्नुपर्छ। यहाँ सामान्य सदनमा उपस्थित मान्यजीहरू हुन्छ, तपाईँहरूले दलितहरूलाई कसरी बुझ्नुहुन्छ, तपाईँको गाउँ बस्तीका दलितहरूलाई चाहिँ कसरी कजाउनु भएको छ र कस्तो अवस्था छ भन्ने अनुभूति तपाईँ मैले गरिरहनु भएको छ। एक मिनट भन्नुहोस्।
र बुझिरहनु भएको छ र तपाईहरुले कसरी व्यवहार गर्नु भएको होला हामी त लाग्छ तपाईहरुले पनि त्यही व्यवहार गर्नु भएको छ कि भन्ने आशंका पैदा भइरहेको छ यो पश्चिम नेपाल मात्र हैन मलाई लाग्छ पूर्व नेपाल पनि होला र यस्तो किन पश्चिमतिर देखिन्छ भन्दा त्यहाँका सामन्तहरु त्यहाँका ठालुहरु त्यहाँका चाहिँ आफूलाई चाहिँ ठूला मान्ने गरे दलितहरुको अवस्था तिनको मुकुण्ड पर्दाफास भएको छ त्यो मुकुण्ड च्यात्न पर्छ इनको अनुहार हेर्न पर्छ र इनलाई के कारबाही गर्न पर्छ त्यही भोटले त्यही फेवरे कामीको भोटले यी मालिक बन्ने हाममाथि शासक बन्ने र फेरि हाममा चाहिँ कुत्ते कामी लेख्ने चाहिँ कुकुरी कमी लेख्ने यस्तो पनि नायकता हुन्छ यस्तो पनि कागजात हुन्छ किन यस्तो गर्न सके बाबा म आफै अचम्मित भएको छु म यो सहनै सकेको छैन मैले के गर्न पर्छ भन्ने